तत्कालीन कान्तिपुर पब्लिकेसनका लगानीकर्ताहरूमा आएको विभाजनसँगै थुप्रै कान्तिपुरका हस्ती पत्रकारहरू पनि तितरबितर भए। सुरुमा उनीहरू फुटेर जाने मालिकका पछि लागे र त्यहाँ पनि लामो समय टिक्न नसकेपछि उनीहरू जम्मै भेला भएर एउटा नयाँ डिजिटल प्लेटफर्मको निर्माण गरे जसको नाम थियो सेतोपाटी.com। तत्कालीन समयका हस्ती र नाम चलेका पत्रकारहरू भेला भएका कारण सेतोपाटीले सुरुमा नै एक किसिमको आफ्नो पहिचान निर्माण गर्न सफल भएको थियो। तर त्यो सेतोपाटीमा अधिकांश काङ्ग्रेसी पत्रकारहरू भेला भएको र काङ्ग्रेसकै पक्षपोषण गर्ने खालका समाचार र विचारहरू प्रस्फुटित गरेको, सम्प्रेषण गरेको भन्दै एउटा अर्को डिजिटल प्लेटफर्म निर्माण भयो। क्रान्तिकारी आगाजसहित पुरै रातो लाल कलरसहित स्थापना भएको त्यो डिजिटल प्लेटफर्मको नाम थियो रातोपाटी.com। हिजो जस्तो लाग्छ मलाई, जति बेला भर्खर अनलाइन मिडियाको सुरुवात हुँदै थियो त्यति बेला सम्भवतः मैले नै एउटा यसको नाम जुराउने काम गरेको थिएँ। मलाई अनायासै लागेको थियो जब एकापट्टि सेतोपाटी भन्ने जन्मिएको थियो अनि मलाई भित्र मनमा लाग्यो सायद सेतोपाटीको अर्को नेपालको सन्दर्भमा रातोपाटी हुनसक्छ भनेर मैले ओम शर्माजीलाई सुझाव दिएको थिएँ। रातोपाटीले सुरुमा आफूलाई सेतो पार्टीको प्रतिस्पर्धीका रूपमा र सेतो पार्टीलाई काउन्टर दिनका लागि स्थापना भएको अर्को डिजिटल प्लेटफर्मको रूपमा प्रस्तुत गरेको थियो। यो भूमिकाबाट तपाईहरूले पक्कै पनि थाहा पाइसक्नुभयो कि आजको यो भागमा कुन सञ्चार संस्थाबारे चर्चा हुन गइरहेको छ। हो, आजको यस भागमा हामी चर्चा गर्नेछौँ रातोपाटी.com बारे। नमस्कार। यो चर्चा अघि नै म तपाईलाई निवेदन गर्न चाहन्छु कि तपाई यो समग्र नेपालको सञ्चार संस्थाको, नेपालको सञ्चार क्षेत्रको अवस्थाबारे जानकारी समग्रमा लिन चाहनुहुन्छ, यसलाई पर्गेल्न चाहनुहुन्छ भने कृपया सबै भागहरू नछुटाइकन हेर्नुहोला। यसभन्दा अगाडि मैले 2-3 वटा भागहरू प्रस्तुत गरिसकेको छु र आगामी दिनमा पनि यो श्रृङ्खला निरन्तर रहनेछ। त्यसैले यो श्रृङ्खलाका कुनै पनि भागहरू नछुटुन् र समग्रमा नेपालको सञ्चार क्षेत्रको एउटा चित्र आफूले प्राप्त गर्न सकौँ भन्ने तपाईलाई लाग्छ भने फटाफट यो च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला ताकि कुनै पनि भागहरू, भविष्यमा आउने भागहरू नछुटुन् र विगतका भागहरू खोज्न पनि तपाईहरूलाई अप्ठ्यारो नपरोस्। आउनुहोस् अब रातोपाटी.com नामक सञ्चार संस्थाको चिरफार गरौँ। रातोपाटी.comले आफ्नो सञ्चार संस्थामा अध्यक्ष, प्रबन्ध निर्देशक, प्रकाशक र 2 जना व्यवस्थापक सहित 41 जना पत्रकार, कर्मचारी र कामदार रहेको विवरण सूचना तथा प्रसारण विभागमा पठाएको छ। त्यसमा 19 जना संवाददाता छन्। ती 19 जना संवाददाता बाहेक रातोपाटीका बाँकी सबै पत्रकार, कर्मचारी र कामदार स्थायी हुन्। ती 19 जना मात्रै अस्थायी हुन्। स्थायी र अस्थायीको रेसियो हेर्दा र अन्य सञ्चार संस्थासँग तुलना गर्दा यो खासै प्रश्न उठाइहाल्नुपर्ने विषय चाहिँ बनेको छैन। तर रातोपाटीले सूचना तथा प्रसारण विभागमा पठाएको आफ्ना पत्रकार, कर्मचारीहरूको तलबको विवरण हेर्दा भने लाजमर्दो स्थिति पैदा हुन्छ। रातोपाटीका अध्यक्षले मासिक 30,000 रुपियाँ बुझ्दा रहेछन्। त्यसै गरी प्रकाशकको तलब पनि मासिक 30,000 नै छ र रातोपाटीमा 1 जना प्रबन्ध निर्देशकको दरबन्दी रहेछ जसले मासिक 20,000 रुपियाँ बुझ्छन्। यी 3 जना बाहेक रातोपाटीमा सम्पादकदेखि लिएर संवाददातासम्म र अन्य 2 जना व्यवस्थापकले बुझ्ने मासिक पारिश्रमिक हो 19,500 रुपियाँ। सुन्दा पनि आश्चर्य लाग्ने यो तथ्य रातोपाटी आफैले सूचना तथा प्रसारण विभागमा बुझाएको हो। स्मरण रहोस्, अहिले पछिल्लोचोटि कायम भएको 24,375 रुपियाँ मासिक न्यूनतम पारिश्रमिक भन्दा
अघिल्लो पटक तय भएको न्यूनतम पारिश्रमिक 19,500 थियो। रातोपाटीले त्यसैलाई बरकरार राखेर आफ्नो विवरण सूचना तथा प्रसारण विभागमा पठाएको छ, जुन सरकारी निर्णयको घोर उल्लङ्घन हो। आजको दिनमा 24,375 रुपियाँ भन्दा कम तलबमा कुनै पनि पत्रकारलाई काम लगाउन पाइँदैन भनेर सरकारले तोकेको छ र यो व्यवस्था 2075 सालदेखि नै लागू हुँदै आएको छ। तर रातोपाटीले त्योभन्दा पनि पुरानो सरकारले निर्धारण गरेको पारिश्रमिक तय गरेर आफ्नो विवरण सूचना तथा प्रसारण विभागमा पठाएको छ। यहाँनिर महत्त्वपूर्ण प्रश्न के हो भनेपछि रातोपाटीले सरकारको नियम नीति र सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिकको समेत अवज्ञा गरेको छ। त्यसका बावजुद पनि उसले सरकारबाट प्राप्त हुने सेवा सुविधा र लोक कल्याणकारी विज्ञापन पाइरहेको छ। नपत्याए एकपटक रातोपाटीमा गएर ती विज्ञापनहरूलाई हेर्न सक्नुहुनेछ। आधारभूत मापदण्ड समेत पुरा नगरेको रातोपाटीले के आधारमा त्यस्ता विज्ञापन पाइरहेको छ? सरकारले किन उसलाई संरक्षण दिइरहेको छ? यो महत्त्वपूर्ण सवाल हो। किन रातोपाटीमाथि अनुगमन हुँदैन? किन रातोपाटीले बुझाएका विवरणहरूको तथ्य जाँच गरिँदैन? यो प्रश्न अहम हो। लोकप्रिय अनलाइन न्युज पोर्टल रातोपाटी.com ले 9 वर्ष पुरा गरी 10औं वर्षमा प्रवेश गरेकोमा हार्दिक बधाई दिन चाहन्छु। तर मैले सुरुदेखि नै भन्दै आएको छु, यो देशमा सबै चिज मिली भगतमै चलिरहेको छ। सञ्चार गृहका मालिक, सम्पादक र केही प्रभावशाली पत्रकारहरूको दिनौँ जसो नेपालका ठुला ठुला नेताहरू, व्यापारीहरू, प्रशासकहरू सबैसँग उठबस भइरहेको हुन्छ। यस्तोमा उनीहरूलाई चिडाउने काम कसले गर्ने? रातोपाटी.com अनलाइन मिडियामा एउटा मौलिक पहिचान र प्रभाव राख्ने अनलाइन मिडिया हो। त्यसैले त आजको दिनमा नेपालमा च्याउसरी सञ्चार संस्थाहरू खोल्ने प्रवृत्ति बढेको छ र सँगसँगै सञ्चार क्षेत्रमा विकृतिहरू पनि बढिरहेको छ। नेपाल जस्तो देशमा 10,000 भन्दा बढीको सङ्ख्यामा सञ्चार संस्थाहरू रहनु आफैमा आश्चर्यको विषय हो। मैले सुरुदेखि नै एउटा विषयमा विशेष जोड दिइरहेको छु। यो सञ्चार क्षेत्रका जति पनि विकृति विसङ्गति छन्, त्यसमा सञ्चार क्षेत्रका लगानीकर्ताहरूको मात्रै दोष छैन, हामी पत्रकारहरूको पनि दोष छ। तिनीहरूलाई प्रोत्साहन गर्नमा, तिनीहरूले गरेका गल्तीमा आँखा चिम्लनमा र तिनीहरूका गल्ती ढाकछोप गर्नमा पत्रकारहरू पनि उत्तिकै जिम्मेवार छन्। आजको दिनमा कतिपयलाई त पत्रकारको एउटा सामान्य पास भइ पुगेको छ, ताकि ऊ विभिन्न ठाउँमा छाडा र निष्फिक्री घुम्न पाओस्, पत्रकार हुनुको धमास दिएर विभिन्न स्वार्थहरू पुरा गर्न पाओस्, आर्थिक लाभहरू लिन पाओस्। सूचना विभागकै अधिकारीहरू भन्छन्, सूचना विभागबाट बाँडिएका करिब 30,000 प्रेस पासहरूमध्ये 1/3 पनि जिम्मेवार र व्यावसायिक पत्रकारहरूको हातमा छैन। जिम्मेवार र व्यावसायिक त परे जाओस्, साँच्चैका पत्रकारहरू जो गैर जिम्मेवार पनि हुन सक्छन् तर विभिन्न सञ्चार माध्यममा काम गरिरहेका छन्, उनीहरूको हातमा छैन। करिब 2/3 त्यस्ता पत्रकारका पासहरू कि प्रहरीका सिआइडीहरूसँग छ, होटल रेस्टुरेन्ट सञ्चालकहरूसँग छ, अवैध अनैतिक काम गर्ने ती तमाम व्यक्तिहरूसँग छ र त्यसको तिनीहरूले दुरुपयोग गरिरहेका छन् र यसमा सूचना विभागले केही पनि गर्न सकिरहेको छैन। आश्चर्यको कुरो, सूचना तथा प्रसारण विभागका निर्देशक तथा सूचना अधिकारी मीन कुमार शर्माका अनुसार कतिपय त सूचना विभागको प्रेस पास लिनेहरू एसएलसी समेत अनुत्तीर्ण छन्। विगत लामो समयदेखि पास लिइरहेको आधारमा उनीहरूको पत्रकारको परिचय पत्र नवीकरण हुँदै आएको छ। त्यसो त पत्रकार हुन एसएलसी मात्रै पास भए हुने
भन्ने जुन शैक्षिक योग्यताको मापदण्ड छ त्यसमा मेरो विगत लामो समयदेखि असन्तुष्टि रहँदै आएको छ। कम्तीमा पनि एउटा पत्रकार बन्न स्नातक तह त उत्तीर्ण हुनैपर्छ नि, नत्र उसले के बुझ्छ के लेख्छ। सम्पादक हुनलाई चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। नेपालका धेरै सम्पादकहरूले आइए पनि उत्तीर्ण गरेका छैनन्। त्यसका बावजुद यति वर्ष काम गरेको हुनुपर्ने भन्ने सूचना तथा प्रसारण विभागको मापदण्डलाई टेकेर सोही अनुरूपको अनुभवको प्रमाणपत्र बनाएर आफ्ना नाममा सञ्चार संस्थाहरू दर्ता गरिरहेका छन्, सञ्चालन गरिरहेका छन्। हवस् त, आजलाई रातोपाटी.com को छिरफारसँगै र केही सैद्धान्तिक, नीतिगत र कानुनी पक्षको विवेचनासँगै यो भागलाई यही अन्त्य गर्छु। तपाईँहरूलाई धन्यवाद।